फर्स्ट कोरोना भएकोले धेरै लिन आएको छैन, यसपालि चाहिँ अब कोरोना छैन, हटिसक्यो नि कोरोना, त्यही भएर यसपालि लिन आउने चाहिँ धेरै छ। हामीले काम चाहिँ गर्न सकेन, फोहोर जस्तो बिरामी भइराख्यो। यसपालि माटो किनेको पनि फाइदै छ, त्यसै 1-1.5 लाख जति बनायो, फोहोरको भन्दा अब डबल छ, लिन आउने पनि फोहोरको भन्दा धेरै छ। हामीले चाहिँ बनाएर दिन सकेन नि, यसपालि लिन आउने धेरै छ, काम धेरै गर्न सकेन, अनि त्यही भएर माटो जहाँ पायो त्यहाँ लिन पाउँदैन, किन्नुपर्छ, त्यो पनि भने जस्तो माटो पाउँदैन, अनि अलिकति ठाउँको पनि समस्या छ, अहिले पहिलाको जस्तो होइन, अहिले सबै बाहिर बाहिर भयो काम गर्ने, त्यहाँ मेरो ठाउँको पनि समस्या छ, माटोको समस्या हो, धेरै समस्या भनेर माग त छ, अहिले त पुर्याउन सक्दिनँ। मैले बनाउने त सलिरह्यो पाला अनि त्यो बत्तीहरू हो, अहिले मैले बनाउन गरे चाहिँ त्यति हो, कम र कम भएको हो। अब ठाउँ छैन, माटो छैन, होइन, त्यही भएर पनि अब उचित मूल्य पनि छैन यसको। त्यो इलेक्ट्रिकले हाम्रो यो पालालाई चाहिँ केही असर गरेको छैन, पहिला पनि त्यो इलेक्ट्रिक छ, अहिले पनि छ, पहिलाको तुलनामा त्यो इलेक्ट्रिक जति बढायो हो त्यति पनि अहिले पनि पाला पनि त्यतिकै खपत भइरहेको छ, पाला त अहिलेको माग अनुसार पुर्याउन सकिरहेको छैन। फोहोर परालको भन्दा त यसपालि धेरै बढिया छ, पुर्याउन सकिरहेको छैन, अहिले जति बजारको माग छ त्यति पुर्याउन सकिरहेको छैन। यस्तो 30-40 दर्जन मक्कु।